अब एकैचोटि फिजिकल पढाउला नि। ठिक छ, आज नर्मल अस्ति नै पढेको च्याप्टरको सिरियल वाइज छ अनि त्यस्तै त्यस्तै कुराहरू छ, त्यो पढौँ अनि त्यसपछि चाहिँ दसैँपछि हुन्छ होला है सायद फिजिकल। हजुर, तिहारपछि। ए तिहारपछि। हुन्छ, म स्टार्ट गर्छु है त। ओके, आज 5th एक्सेल क्लास लिन गइरहेको छु म, जसमा चाहिँ मैले मेन च्याप्टर पढाउन थालेको भनेको चाहिँ 9th च्याप्टर र 10th च्याप्टर हो। 10th च्याप्टरमा चाहिँ अलिकति सानो एउटा क्वेसन मात्र छ र 9th च्याप्टरमा चाहिँ 3वटा क्वेसन छ, जसमा 9th च्याप्टरमा बेसिक रिभिजन हेर्दाखेरि चाहिँ अस्ति नै हामीले चाहिँ के गर्यौँ, 9th च्याप्टर लास्ट क्लासमा हामीले के गरेका थियौँ, 8th च्याप्टरको लेभल एन्युटीको बारेमा डिस्कस गरेर त्यसको क्यास फ्लोजहरूको क्वेसन्स गरेको थियौँ। यसमा 9th च्याप्टरमा चाहिँ के छ, इन्क्रिजिङ एन्युटी छ डिक्रिजिङ एन्युटी, यानि कि एन्युटी चाहिँ भेरिएबल छ, जसमा चाहिँ कुनै टाइममा चाहिँ एन्युटी कुनै पेमेन्ट गर्ने अमाउन्ट अफ पेमेन्ट चाहिँ के हुनसक्छ, डिफ्रेन्ट हुनसक्छ, अरू इन्क्रिमेन्ट हुनसक्छ, अरू डिक्रिमेन्ट हुनसक्छ। सो इन्क्रिमेन्टको इक्जाम्पल एउटा हेर्दाखेरि चाहिँ हामीले क्यास फ्लो चाहिँ यसरी देखाउन सक्छौँ। अस्ति हामीले हेरेकोमा लेभल एन्युटीमा चाहिँ के हुन्छ, कुनै पनि एउटा टाइमबाट पेमेन्ट चाहिँ स्टार्ट हुन्छ र अरू एउटा टाइम कुनै एउटा टाइममा एन्ड टाइममा गएर इन्ड हुन्छ भने हाम्रो एन्युटीको पेमेन्ट चाहिँ के हुन्छ, सधैँ सेम हुन्छ। सपोज पी हुन्छ, तर यसमा के हुन्छ भन्दाखेरि एउटा सर्टेन रेसियोजहरू, सर्टेन पर्सेन्टेजहरू, सर्टेन एमाउन्टले चाहिँ के भइरहेको छ, इन्क्रिमेन्ट भइरहेको छ। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ, इन्क्रिजिङ एन्युटी भन्छौँ। यसमा फर्स्ट सिनेरियोमा हेर्छौँ भने हामीले इन्क्रिमेन्ट चाहिँ के देख्छौँ, एकदम फिक्स देख्छौँ, क्यूले मात्र के भइरहेको छ, इन्क्रिमेन्ट भइरहेको छ, हामीले त्यो देख्न सक्छौँ। ओके, क्यूले इन्क्रिमेन्ट भइरहेको छ। सो हामीले सेम अल्टरनेटिभ तरिकाले हामीले कसरी हेर्न सक्छौँ, इन्क्रिमेन्टलाई चाहिँ कसरी डेनोट गर्न सक्छौँ भनेर चाहिँ यो तल देखाएको छ। सो फर्स्टमा क्यूले इन्क्रिमेन्ट चाहिँ क्यूले भइरहेको छ, तर भ्यालु चाहिँ केले इन्क्रिमेन्ट भइरहेको छ भन्दाखेरि क्यू 2Q 3Q 4Q गर्दै चाहिँ NQ सम्म चाहिँ के भइरहेको छ, इन्क्रिमेन्ट चाहिँ भ्यालु चाहिँ त्यसरी इन्क्रिमेन्ट भइरहेको छ। सो इन्क्रिमेन्टलाई चाहिँ हामीले लेभल एन्युटीमा चेन्ज गराएर यसको फर्मुला डेरिभेसन्सको अलिकति यसमा कुरा गरेको छ। सो इन्क्रिमेन्ट चाहिँ के हुन्छ, लेभल एन्युटीमा चेन्ज गर्न मिल्छ, एभ्री स्टेप पछि चाहिँ इन्क्रिमेन्ट लेभल एन्युटीमा चेन्ज गर्न मिल्छ। सो त्यो कुराहरू चाहिँ तिमीहरूले फर्मुला डेरिभेसन्स र CM1 को फर्स्ट च्याप्टरमा सायद पढ्यो होला। हाम्रो मेन चाहिने भनेको चाहिँ बेसिक रिभिजन एक्सेलको कुरामा चाहिने भनेको चाहिँ इन्क्रिमेन्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो। सो हामीले इन्क्रिमेन्ट चाहिँ यदि इन्क्रिजिङ एन्युटी छ भने इन्क्रिमेन्ट रेसियोमा अर पर्सेन्टेजमा अर हामीले केसमा निकाल्न सक्छौँ, एक्ज्याक्ट भ्यालुमा निकाल्न सक्छौँ, र त्यो अनुसार चाहिँ हामीले काम गर्न सक्छौँ। डिक्रिजिङ एन्युटी छ भने नि सेम भइहाल्यो, डिक्रिजिङ निकाल्न सक्छ। तर इन्क्रिजिङ पनि डिक्रिजिङ पनि भएन, भेरिएबल एन्युटी पेमेन्ट भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ यदि थोरै टाइम पिरियडको लागि मात्र पेमेन्ट चाहिँ स्टार्ट छ भने त्यस्तो केसमा हामीले के गर्न सक्छौँ, म्यानुअल्ली लेख्न सक्छौँ, यो टाइमदेखि यो टाइमदेखि यो टाइमदेखि यो यति यति पेमेन्ट हुन्छ भनेर म्यानुअली गर्न सक्छौँ। अरू हामीले कुनै एउटा फर्मुलाको थ्रुबाट हुन्छ भने, कुनै एक्सेल फङ्सन्सको थ्रुबाट हामीले त्यसलाई ट्र्याक गर्न सक्छौँ भने त्यसरी हामीले ट्र्याक गर्न सक्छौँ। सो बेसिक रिभिजनमै जाँदाखेरि हाम्रो यो भनेको चाहिँ यो चाहिँ कति बेला चाहिन्छ भन्दाखेरि दुईवटा अप्रोचबाट चाहिँ हामीलाई एक्सेलले प्राय लगाइरहेको हुन्छ काम गर्नलाई। एउटा भनेको फर्स्ट प्रिन्सिपल्सको थ्रुबाट गर भनेको हुन्छ, अनि कि क्यास फ्लो हरेक इयरको अरू हरेक टाइम पिरियडको क्यास फ्लो जेनेरेट गरेर निकाल भनेको हुन्छ। र अर्को अप्रोच भनेको चाहिँ फर्मुला मेथडबाट गर भनेको हुन्छ। सो
तिमीहरूले चाहिँ फर्मुला मेथडबाट चाहिँ म प्राय तिमीहरूलाई गरेर देखाउँदिनँ। फर्मुला अप्रोच भनेको तिमीहरूले नै युज गर्न सक्छौ, किनकि तिमीहरूले फर्मुला अलरेडी पढिसकेको छ, सबै गरिसकेको छ। त्यही भएर फर्मुला इजी पनि हुन्छ। फर्मुला लाउने, भ्यालु निकाल्ने एउटाको, फर्मुला लाउने अर्कोको भ्यालु निकाल्ने, फेरि त्यही सबै हाम्रो यहाँको प्यारामिटर्सहरूको भ्यालु निकालिसकेपछि त्यही फर्मुला युज गरेर भ्यालु निकाल्ने हो। त्यो नर्मल कुरा हो, त्यो तिमीहरूले नै गर्न सक्छौ इजिली। सो मेन च्याप्टर 10 को अलिकति रिभिजन हेर्दाखेरि चाहिँ मेन च्याप्टर 10 को रिभिजन भनेकै इक्वेसन्स अफ भ्यालुमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सपेक्टेड भ्यालु अफ इन्कम माइनस एक्सपेक्टेड भ्यालु अफ आउटगो इक्वल्स टु 0 हुन्छ। सो इक्वेसन्स अफ भ्यालु चाहिँ हामीलाई किन इम्पोर्टेन्ट हुन्छ भने हामीले जहिले पनि कुनै एउटा इक्वेसन्समा हामीले पहिला म्याथहरूको कुराहरू हेर्दा पनि कुनै एउटा इक्वेसन्समा हाम्रो इक्वेसन्स त छ तर कुनै एउटा भेरिएबलको भ्यालु चाहिँ मिसिङ छ भने हामीले त्यो इक्वेसन युज गरेर चाहिँ त्यसको भ्यालु निकाल्न सक्छौँ। यसमा पनि त्यस्तै हुन्छ। पिभी अफ इन्कम र पिभी अफ आउटगोको प्यारामिटर्सहरू सपोज इन्ट्रेस्टेड हुनसक्छ, क्यास फ्लोज हुनसक्छ होइन। यो क्यास फ्लोज इन्ट्रेस्टेड अनि नम्बर अफ टाइम हुनसक्छ, अनि कि एन चाहिँ कति हो भनेर डिटरमाइन गर्नुपर्ने हुनसक्छ। हो यो प्यारामिटरको कुनै एउटाको भ्यालु मिसिङ छ भने चाहिँ हामीले इक्वेसन्स अफ भ्यालु युज गरेर चाहिँ के गर्न सक्छौँ, त्यसको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। यदि हामीले इन्क्रिजिङ डिक्रिजिङ को कुरा अलिकति बुझेको हो भने हामीले क्वेसन्स हेर्न सक्छौँ। हाम्रो फर्स्ट क्वेसन प्रेजेन्ट भ्यालु अफ इन्क्रिजिङ एन्युटी छ। रिभिजनमा कसैलाई के सोध्नु छ? ओके, केही सोध्नु छ भने बिचमा सोद्धा पनि हुन्छ है। प्रेजेन्ट भ्यालु अफ इन्क्रिजिङ एन्युटीको कुरा गर्दाखेरि यदि हामीले यसलाई एक्सेलमा गऱ्यौँ भने फर्स्टमा क्वेसन्स अलिकति हेरौँ। इन इन्क्रिजिङ एन्युटी इज पेएबल एनुअली इन एडभान्स भनेको छ। सबैभन्दा सुरुको इम्पोर्टेन्ट फ्याक्टर भनेको हामीले हाइलाइट गर्नुपर्ने भनेको एडभान्स एन्ड फर 10 इयर्स। हाम्रो प्यारामिटर्सहरू के हो त्यसलाई हाइलाइट गरौँ। एन्ड द फर्स्ट पेमेन्ट इज 100। ओके, फर्स्ट पेमेन्ट इज 100 एन्ड क्यालकुलेट द प्रेजेन्ट भ्यालु अफ द एन्युटी इफ पेमेन्ट्स इन्क्रिज बाई 20 पर इयर। यहाँ चाहिँ के भनेको छ, इन्क्रिज बाई 20 इच इयर भनेको छ। सो यो चाहिँ के भयो, फिक्स्ड एमाउन्टले चाहिँ एन्युटी चाहिँ के भइरहेछ, इन्क्रिमेन्ट भइरहेछ। अनि अर्को भनेको छ पेमेन्ट इन्क्रिज बाई 5% इच इयर। यसमा पनि के भइरहेको छ, कुनै एउटा सर्टेन रेसियोले चाहिँ, फिक्स्ड एमाउन्ट चाहिँ होइन यसमा, तर सर्टेन रेसियोले चाहिँ के भइरहेको छ, इन्क्रिमेन्ट भइरहेको छ। सो तर रेसियो पनि के छ यसमा, फिक्स नै छ। कुनै एउटा फर्स्टमा अर्कै सेकेन्डमा अर्कै भेरिएबल छैन। सो डाइरेक्ट हामीले क्यास फ्लो जेनेरेट गर्दा चाहिँ फर्मुलाको थ्रुबाट गर्न सक्छौँ। नाउ हामीलाई दिएको छ यु सुड अज्युम एन इफेक्टिभ एनुअल रेट अफ इन्ट्रेस्ट अफ 4% भनेको छ। सो यो चाहिँ पर एनम रहेछ, इफेक्टिभ इन्ट्रेस्ट रेट रहेछ। सो हामीले यसलाई के कन्भर्जन गर्नु पर्दैन, किनकि हामीलाई एन्युटी पेएबल एनुअल्ली नै सोधेको छ र हामीले एनुअलमै भ्यालु निकाल्नु छ भनेपछि त यसलाई हामीले केही कन्भर्ट गर्न परेन। सो यदि यसको एन्सर हामीले गर्छौँ भने हामीले एन इन्क्रिजिङ एन्युटी इज पेएबल इन एडभान्स भनेको छ। सपोज 9.1 को क्वेसन्स हामीले गऱ्यौँ भने सबैभन्दा सुरुमा हामीले टाइम हेरौँ। टाइम 0बाट स्टार्ट गरौँ। इन एडभान्स फर 10 इयर्स। सो 10 इयर्सको क्यास फ्लोको टाइम स्टार्ट गरौँ, इक्वल्स टु 1 माथिको प्लस 1 गर्दा हुन्छ। सो यदि 10th इयरसम्मको एडभान्सको क्यास फ्लो जेनेरेट गर्नु छ भने हामीले के गरे हुन्छ, यो 9 सम्म मात्र टाइम चाहिँ जेनेरेट गरे हुन्छ, किनकि एडभान्समा पे गरेको अनि त्यसको लागि चाहिँ हामीले 9 सम्मको एन्युटी मात्र हेरे हुन्छ। यदि यो चाहिँ हामीलाई किन गरेको 9 सम्मको भन्दाखेरि किनकि मलाई प्रेजेन्ट भ्यालु निकाल्नु छ। ओके, किनकि मलाई प्रेजेन्ट भ्यालु निकाल्नु छ, मलाई एकुमुलेटेड भ्यालु निकाल्न पर्ने भएको भए चाहिँ मैले के गर्थेँ, यसलाई 10 सम्म नै गर्थेँ र 10 को फर्स्टमा चाहिँ, किनकि हामीले यो टाइम त के गरेको छ, एडभान्समा गरेको छौँ, त्यही अनि यदि मलाई एकुमुलेट भ्यालु निकाल्न लगेको भयो म 10 को चाहिँ इनिसियलमा गएर चाहिँ एकुमुलेट भ्यालु निकाल्थेँ, किनकि 10 को यो 10 यसमा मैले लेखिरहेको 10 को स्टार्ट टाइम भनेको हाम्रो एडभान्सको 10 को इन टाइम हुन्छ, त्यही भएर यसरी निकाल्थेँ। सो अहिले प्रेजेन्ट भ्यालु मात्र
सोधेको छ, त्यही भएर हामीले यसलाई चाहिँ के गरौँ, यतिकै छोडौँ, एडभान्स टाइम जेनेरेट गरौँ। यदि हामीले यही कुरामा एडभान्सको ठाउँमा अरियर भएको भएले हामीले के गर्थ्यौँ, 1 बाट स्टार्ट गर्थ्यौँ र माथिको +1 गरेपछि यसलाई हामीले 10 सम्म ऊ चाहिँ जेनेरेट गर्थ्यौँ। सो हाम्रो नम्बर अफ के हो त, एन्युटी चाहिँ के हुन्छ, सेम हुन्छ दुईटैमा, तर यसलाई चाहिँ हामीले एडभान्स भनेर बुझ्छौँ भने यसलाई चाहिँ हामीले के भन्छौँ, अरियर भनेर बुझ्छौँ। सो टाइमको कुरा भयो। त्यसपछि हामीलाई दिएको छ द फर्स्ट पेमेन्ट इज 100 भनेको छ। सो हामीले माथि अलिकति प्यारामिटर्सहरू लेखौँ। फर्स्ट पेमेन्ट हाम्रो फर्स्ट पेमेन्ट कति छ, 100 छ। त्यसपछि हाम्रो के छ, इन्क्रिमेन्ट 9.2 को मैले यस्तो गरिरहेको छु, 9.1 को ए नम्बर गरिरहेको छु यहाँ। सो 9.1 को ए मा के छ, इन्क्रिमेन्ट हेऱ्यौँ भने चाहिँ हाम्रो के छ, 20 इच इयर छ। सो इन्क्रिमेन्ट 20 अनि इच इयर छ। सो त्यसलाई हामीले लेख्नु पर्दैन, 20 मात्र लेखेँ मैले। त्यसपछि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट कति छ, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको चाहिँ हाम्रो आई भनेको चाहिँ कति छ, 4% छ। ओके, सो एन्युटी हामीले एन्युटी अर पेमेन्ट्स भनेर हामीले हेऱ्यौँ भने चाहिँ हामीले के देख्न सक्छौँ, एन्युटीमा अर म पेमेन्ट्स नै लेख्छु। पेमेन्ट्समा चाहिँ हामीले के कसरी जेनेरेट गर्न सक्छौँ। सो फर्स्ट पेमेन्ट भनेको हाम्रो 100 छ, यसलाई म के गरिदिन्छु, फिक्स गरिदिन्छु। र सेकेन्ड पेमेन्ट भनेको चाहिँ के छ, फर्स्ट पेमेन्ट प्लस और हाम्रो प्रिभियस पेमेन्ट +20 छ। ओके, सो प्रिभियस पेमेन्ट +20 गरेँ मैले, 120 आयो। फेरि यो यहाँ तल फर्मुला लगाउन मैले के गरेको छु, माथिको यानि कि प्रिभियस पेमेन्ट द्याट इज 120 प्लस फेरि 20 गरेको छु। सो त्यसरी चाहिँ के भइरहेको छ, इन्क्रिमेन्ट भइरहेको छ। र हाम्रो 10 सम्म 10th को इनिसियल और 9 को एडभान्समा पेमेन्ट गरेको भएर 10th को इनिसियलसम्म चाहिँ के गरेको छ, पेमेन्ट गरेको छ। सो त्यसपछि क्वेसनले मेन सोधेको भनेको चाहिँ प्रेजेन्ट भ्यालु हो। प्रेजेन्ट भ्यालु निकाल्नलाई हामीलाई के छ, टाइम पनि छ, क्यास फ्लो पनि छ। अब हामीले डिस्काउन्टिङ फ्याक्टर निकालौँ। यदि फ्युचर भ्यालु भनेको भए हामीले के गर्न सक्थ्यौँ, फ्युचर भ्यालु भनेको हामीले के गर्न सक्थ्यौँ, एकुमुलेसन। हजुर कसैले के सोधेको हो, हेलो फ्युचर भ्यालु भनेको एकुमुलेसन्स फ्याक्टर निकाल्न सक्छौँ, तर प्रेजेन्ट भ्यालुमा डिस्काउन्टिङ फ्याक्टर हेरौँ। डिस्काउन्टिङ फ्याक्टरको फर्मुला के हुन्छ, 1 + i, आईलाई फिक्स गरिदिउँ, पावर टाइम भनेको चाहिँ हाम्रो के छ, पावर माइनस टाइम हुन्छ। किनकि यदि 1/, गरेको भए चाहिँ माइनस लेख्नु पर्दैन थियो, तर हामीले यतिकै गरेको छौँ, त्यही भएर माइनसमा लेखौँ। सो डिस्काउन्टिङ फ्याक्टर चाहिँ यसरी फाइन्ड आउट गर्न सकियो। डिस्काउन्टिङ फ्याक्टर हामीले फाइन्ड आउट गर्नको लागि हामीलाई नर्मल फर्मुला थाहा छ, 1/1 + i को पावर n। n चाहिँ अब हाम्रो टाइम पिरियडमा गएर n डिटरमाइन गर्न सक्छौँ हामीले। त्यसपछि हामीले प्रेजेन्ट भ्यालु निकालौँ। प्रेजेन्ट भ्यालु भनेको चाहिँ पेमेन्ट्स यानि कि क्यास फ्लोज इन्टु डिस्काउन्टिङ फ्याक्टर। सो क्यास फ्लोज इन्टु डिस्काउन्टिङ फ्याक्टर गरेर चाहिँ हामीले प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। सो हामीले प्रेजेन्ट भ्यालु निकाल्दा के गर्छौँ, 1 × v प्लस 1 × v²। हो हामीले त्यस्तो गर्थ्यौँ नि होइन, हो प्लस डट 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 हो, यसरी चाहिँ हामीले प्रेजेन्ट भ्यालु निकाल्थ्यौँ। त्यही भएर यो पिभीमा पनि हामीले के गर्यौँ, फर्स्टको लागि चाहिँ 1 × v गर्यौँ, सेकेन्डको लागि चाहिँ 1 × v² गर्यौँ, थर्डको लागि चाहिँ 1 × v³ गर्यौँ। त्यस्तै 1 भनेको चाहिँ यहाँ क्यास फ्लो छ भने यहाँ चाहिँ क्यास फ्लो चाहिँ के हुन्छ, डिफ्रेन्ट भइरहेको छ। सो त्यसलाई ए बी लेख्न पनि हामीले सक्छौँ। ओके, हो यसरी चाहिँ क्यास फ्लो प्रेजेन्ट भ्यालु जेनेरेट भएको छ। तिमीहरूले फर्स्ट प्रिन्सिपलको यदि फर्मुला हेर्छौ भने त्यहाँबाट पनि थाहा पाउन सक्छौ प्रेजेन्ट भ्यालुको फर्स्ट फर्मुला, जुन चाहिँ मैले अगाडिको क्लासमा पनि देखाइसकेको छु लेभल एन्युटीमा। सो टोटल प्रेजेन्ट भ्यालु हेर्दाखेरि चाहिँ यसको हामीले के गर्छौँ, सम गर्छौँ। सो टोटल प्रेजेन्ट भ्यालु भनेको चाहिँ
टिपिभी भनेको चाहिँ हाम्रो कति आउँछ 1548 आउँछ। सो यो चाहिँ फिक्स भयो। सो यो चाहिँ ए नम्बरको सोल्युसन्स भयो। बी नम्बरको हेर्दाखेरि अघि 20 ले इन्क्रिमेन्ट भएको थियो भने अहिले सिम्पली कतिले इन्क्रिमेन्ट भएको छ 5% ले इन्क्रिमेन्ट भएको छ। सो क्याल्कुलेसन्स त सेम हुने भयो तर हाम्रो इन्क्रिमेन्ट मात्र के हुने भयो डिफ्रेन्ट हुने भयो। सो मैले यसलाई कपी गरेँ। हाम्रो इन्क्रिमेन्ट चाहिँ के छ यसमा 5% छ राइट। यस 5% छ। सो 5% मा अघि हामीले एक्ज्याक्ट भ्यालु थियो त्यही भएर केहीसँग पनि मल्टिप्लाई गर्नु परेको थिएन तर यहाँ अलिकति भ्यालु आएपछि मैले ओके। सो हाम्रो अघि इन्क्रिमेन्ट चाहिँ फिक्स थियो 20 ले फिक्स थियो भने हामीले कुनै पनि भ्यालुसँग चाहिँ यसलाई डिपेन्डेन्ट बनाएको थिएनौँ। तर अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई अलिकति चेन्ज गरौँ किनकि फिक्स गरेको भ्यालु छ। सो यसलाई मैले ल्याएर राखेँ। त्यसपछि यसको हेर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ 100 इन्टु 1 प्लस 5% गर्न सक्छौँ राइट। 100 इन्टु 1 प्लस 5% गर्न सक्छौँ यानि कि प्रिभियस इन्टु 1 प्लस 5% गर्न सक्छौँ। किन भन्दाखेरि यसमा चाहिँ कसरी फर्मुला जेनेरेट हुन्छ भन्दाखेरि हामीले इन्क्रिमेन्टको ट्याक्क भ्यालु हाल्यौँ भने 100 प्लस 100 इन्टु 100 इन्टु 5% गर्ने हो राइट। इन्क्रिमेन्ट भनेको के हो 100 को 5% हो। इन्क्रिमेन्ट भनेको 100 को 5% हो। अनि त्यसपछि प्लस 100 गऱ्यौँ भने सेकेन्ड पेमेन्ट्सको चाहिँ के आउँछ एक्ज्याक्ट भ्यालु आउँछ। यही कुरामा चाहिँ अब यसलाई H2 लाई कमन लियो भने 1 प्लस H3 गर्न सकिन्छ। सो तिमीहरूले यो कुरा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट रेटमा अलिकति पढ्यो होला। यदि 1 प्लस यानि कि हामीले एकुमुलेसन्स भ्यालु निकाल्दा पनि हरेक टाइममा चाहिँ क्यास फ्लोको एकुमुलेसन्स भ्यालु निकाल्नु छ भने हामीले 1 प्लस आईले चाहिँ के गरेको हुन्छौँ मल्टिप्लाई गरेको हुन्छौँ। यसमा पनि त्यही हो किनकि इन्क्रिमेन्ट्स दिएको छ। इन्क्रिमेन्ट्सबाट चाहिँ हामीले नर्मल एकुमुलेट चाहिँ कति हुन्छ यदि 5% ले इन्क्रिमेन्ट भयो भने भन्न खोजेको मात्र हो यसमा। सो यो चाहिँ हाम्रो भ्यालुको चाहिँ पेमेन्ट्सको चाहिँ एकुमुलेसन्स हो भनेर अलिकति बुझ्दा हुन्छ यसलाई। सो हाम्रो एक्ज्याक्ट इन्क्रिमेन्ट भ्यालु निकाल्यौँ भने चाहिँ हाम्रो यसरी जेनेरेट हुन्छ। सो यसमा चाहिँ के छ 100 देखि लिएर 155 सम्म पुगेको छ। हाम्रो डिस्काउन्टिङ फ्याक्टर के हुन्छ सेम नै हुन्छ तर मैले यसको रिफरेन्स अलिकति चेन्ज गर्छु किनकि पर्सेन्टेज चेन्ज गर्नु पर्यो भने। ओके। सो 4% मा डिस्काउन्टिङ गरेको डिएफ डिस्काउन्टिङ फ्याक्टर यही नै हो र प्रेजेन्ट भ्यालु भनेको हामीले के गरेको थियौँ डिएफ इन्टु पेमेन्ट्स गरेको थियौँ सिम्पली। सो यसलाई नै हामीले के गर्यौँ सम गर्यौँ। सो अघिल्लो चोटिमा हाम्रो के आएको थियो 1548 आएको थियो भने अहिले के आयो 1048 मात्र आयो। सो यो कुरा पनि अलिकति डिसिजन्स लिनलाई हेल्प हुन्छ। कसैले अप्रोच गर्यो एनुअल पेमेन्ट चाहिँ यतिले इन्क्रिमेन्ट हुन्छ र फिक्स्ड हुन्छ कि त एउटा भेरिएबल हुन्छ कुन अप्सन चुज गर्छौ भनेर क्वेसन्स आउन सक्छ। हो त्यस्तो केसमा कुन अप्सन चुज गर्छौ हामीले यो अनुसार चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ किनकि यसको गुड मेजरमेन्ट भनेको टिपिबी नै हो। टोटल प्रेजेन्ट भ्यालुले चाहिँ यसको गुड मेजरमेन्ट दिने गर्छ। सो 9.1 को एन्सर यति नै भयो। एनी क्वेसन्स 9.1 मा कसैको? अभिनव चुनौती बुझिरहेछ? बुझिरहेछ। जीवन घिमिरे? सर बुझिरहेको छु। ओके। सो हाम्रो सेकेन्ड क्वेसन छ ब्यालेन्स अफ एकाउन्ट आफ्टर इन्क्रिजिङ क्वार्टरली विथड्रल्स भनेको छ। यसमा चाहिँ एउटा नर्मल सिनेरियो दिएको छ। पहिला सुरु क्वेसनलाई नै बुझौँ है त। Wali is just about to start 3 years course at university and has received a gift of 20,000 from a rich relative भनेको छ।
सो 3 इयर्स कोर्स स्टार्ट छ हाम्रो टाइमलाइन मेजर टाइमलाइन भनेको 3 इयर्स छ र त्यसपछि इनिशियल पैसा भनेको गिफ्टको थ्रुबाट हुन्छ या के को थ्रुबाट हुन्छ त्यसमा चाहिँ हामीलाई अलिकति मतलब हुँदैन हाम्रो इनिशियल क्याश फ्लोज भनेको के छ 20,000 छ सो सी इन्भेस्ट दिस मनी इन एन अकाउन्ट द्याट पेज इन्ट्रेस्ट रेट अफ 3%. यो 20,000 चाहिँ के गरेको छ उसले इन्भेस्ट गरेको छ र त्यो ब्याङ्कले चाहिँ उसलाई कति इन्ट्रेस्ट रेट दिन्छ 3% इन्ट्रेस्ट रेट इफेक्टिभ पर एनम छ है इफेक्टिभ पर एनम छ द्याट एलाउज अ म्याक्सिमम अफ विथड्रल्स 4 विथड्रल्स पर इयर सो 4 विथड्रल चाहिँ कुनै एउटा एकाउन्ट छ जुन एकाउन्टमा चाहिँ के छ 20,000 सेभ गरेको छ र त्यो एकाउन्टबाट चाहिँ म्याक्सिमम 4 विथड्रल पर इयर चाहिँ गर्न मिल्छ So will you expect to make withdrawals at the end of the each quarter? Each quarter को end मा यानी कि year मा चाहिँ के गर्छ होलीले withdrawal गर्छ while she is at university including the withdrawals on completions of her course. At the end मा भयो while she is at university मा पनि withdrawal गर्छ तर completions of the course भएपछि पनि एट द इन्डमा पनि के गर्छ त्यो क्वार्टरको इन्डमा पनि के गर्छ उसले विथड्रल गर्छ सो सी एक्सपेक्ट्स हर फर्स्ट विथड्रल्स टु बी 1000 एन्ड द्याट विथड्रल्स विल इन्क्रिज बाई 100 इच क्वार्टर भनेको छ त्यसको नर्मल हामीले प्यारामिटर्सको र अलिकति टाइम लाइनको क्यास फ्लो चाहिँ बनाऊँ है त सो यसको लागि हामीले के गर्न सक्छौँ 9.2 मा सो 9.2 को एक हेरौँ है हाम्रो र एनुअल इन्ट्रेस्ट रेट सबैभन्दा सुरुमा हाम्रो इन्ट्रेस्ट रेट हेरौँ एनुअल इन्ट्रेस्ट रेट छ एनुअल आई हाम्रो कति छ 3% छ 3% छ कुनै एउटा ब्याङ्कमा दिने एनुअल त्यसपछि हामीलाई दिएको छ क्वार्टरली सोधेको छ हामीलाई हरेक कुराहरू सो हामीलाई क्वार्टरली क्याश फ्लोज बनाउनु छ भने हामीले के गरौँ क्याश फ्लोज क्वार्टरली नै हेरौँ सो हामीले के गरौँ टाइमलाइनलाई चाहिँ यो 1 2 मैले लेखेको हो चाहिँ त्यो चाहिँ के हो क्वार्टर्स हो सो टाइमको मैले ब्राकेटमा क्वार्टर्स लेखिदिन्छु यो चाहिँ क्वार्टर्स हो इयर टाइमलाइन होइन सो फर्स्ट क्वार्टर इक्वल्स टु +1 सो 2 क्वार्टर्स सो हाम्रो 3 इयर्ससम्म हाम्रो कतिवटा क्वार्टर्स हुन्छ 4 3 12 वटा ओके 12 वटा क्वार्टर्स हुन्छ किनकि 3 इयर्सको टाइमलाइन छ टोटल टाइमलाइन्स भनेको ओके सो एनुअल इन्ट्रेस्ट रेट यदि छ भने हाम्रो क्वार्टर्समा काम गर्नु छ सबै कुरा भने यसलाई हामीले के गर्न सक्छौँ इजिली क्वार्टरली इन्ट्रेस्ट रेटमा युज गर्न सक्छौँ सो क्वार्टरली आई निकालौँ क्वार्टरली आई भनेको हाम्रो के हुन्छ फर्मुला 1 + आई को पावर क्वार्टर भनेको के 1/4 हो -1 सो यो चाहिँ हाम्रो के भयो इन्ट्रेस्ट रेट इयरली इन्ट्रेस्ट रेटमा गयो सरी एनुअल इन्ट्रेस्ट रेट क्वार्टरली इन्ट्रेस्ट रेटमा गयो सो दिस इज द क्वार्टरली इन्ट्रेस्ट रेट जुन चाहिँ इफेक्टिभ हो त्यसपछि यो फर्मुला त सायद बुझ्यो होला किनकि एनुअल इन्ट्रेस्ट रेटलाई क्वार्टरली इन्ट्रेस्ट रेटमा हामीलाई इजिली चेन्ज गर्न आउँछ 1 + आई को पावर 1/p - आई गर्दा हुन्छ सो यो चाहिँ इफेक्टिभ नै छ त्यही भएर यसलाई इफेक्टिभमै डाइरेक्ट चेन्ज गर्दाखेरि चाहिँ 1 + आई को पावर क्वार्टरलीको भ्यालु भनेको कति हो 0.25 कि त 1/4 - 1 गर्दा चाहिँ भइहाल्यो त्यसपछि हामीलाई भनेको छ फर्स्ट विथड्रल भनेको फर्स्ट विथड्रल
फर्स्ट विथड्रल कति छ 1000 छ ओके फर्स्ट विथड्रल 1000 छ त्यसपछि इन्क्रिमेन्ट भनेको कति छ इन्क्रिमेन्ट इच इन्क्रिमेन्ट भनेको 100 छ ओके सो हामीले यहाँ के गर्न सक्छौं अमाउन्ट एट द स्टार्ट अफ द बैंक ओके क्वेशनमा जाउँ युजिङ द अबव एजम्पसन हामीले सबै एजम्पसन्सको प्यारामिटर्सहरु लेखिसक्यौं सो यो एजम्पसन्स युज गरेर क्याल्कुलेट द ब्यालेन्स अफ होलिज एकाउन्ट एट द एन्ड अफ द अर कोर्स हामीलाई थाहा छ यति इन्भेस्ट गरेको छ त्यो बैंक एकाउन्टमा उले यति इन्ट्रेस्ट दिन्छ विथड्रल कति गर्छ क्वार्टरमा इयरमा 4 चोटी गर्छ एट द एन्ड अफ द इच क्वार्टरमा गर्छ र फर्स्ट विथड्रल 1000 र त्यसपछिको विथड्रल्स भनेको 100 ले इन्क्रिमेन्ट हुन्छ भने उसको बैंक एकाउन्टमा कति पैसा छ भनेर हामीले कसरी निकाल्न सक्छौं अमाउन्ट एट बैंक एट द स्टार्ट अफ द एट द स्टार्ट भनेको चाहिँ इच क्वार्टरको स्टार्ट भन्न खोजेको यो टाइमलाइनको स्टार्ट यो टाइमलाइनको स्टार्ट यो टाइमलाइनको स्टार्ट भन्न खोजेको सो अमाउन्ट एट द बैंक एट द स्टार्ट कति छ 20000 छ किनकि उले के गरेको छ 20000 इन्भेस्ट गरेको छ सो इन्भेस्टमेन्ट पनि लेखौं इन्भेस्टमेन्ट पनि प्यारामिटर्स लेखौं जुन चाहिँ के छ 20000 सो इक्वल्स टु माथिको फिक्स ओके सो इन्ट्रेस्ट रेट हेरौं बैंकको इन्ट्रेस्ट रेट हामीले क्वार्टरलीमा काम गरिरहेका छौं सो इन्ट्रेस्ट रेट निकाल्नलाई यो इन्टु इन्ट्रेस्ट रेट भनेपछि त यतिले मल्टिप्लाई गर्दै मात्र हुन्छ सो यसलाई चाहिँ फिक्स गरौँ सो इन्ट्रेस्ट रेट आयो 148 सो 2000 बाट क्वार्टरलीमा यति 0.742% इन्ट्रेस्ट रेटले हाम्रो 148 अमाउन्ट चाहिँ आउँदो रहेछ भन्न सकिन्छ सो क्वार्टरली इन्ट्रेस्ट रेट भयो ओके सो इन्ट्रेस्ट रेट पनि आयो सो विथड्रल्स हेरौँ अब इच क्वार्टरमा विथड्रल्स सो विथड्रल्स हेरौँ भने विथड्रल्स फर्स्ट विथड्रल्स भनेको कति छ हाम्रो 1000 छ जुन चाहिँ यहाँबाट हेर्न सक्छौं यसलाई फिक्स गरौँ र त्यसपछिको विथड्रल्स भनेको चाहिँ कति छ हाम्रो यो प्लस प्रिभियस प्लस इन्क्रिमेन्ट राइट प्रिभियस प्लस इन्क्रिमेन्टलाई चाहिँ के गर्छौं हामीले फिक्स गर्छौं फिक्स सो इन्क्रिमेन्ट भयो यसरी चाहिँ के हुन्छ विथड्रल्स इन्क्रिमेन्ट हुन्छ त्यसपछि विथड्रलको कुरा सक्यो त्यसपछि हामीले एट द स्टार्ट मा चाहिँ के गरेको थियौं बैंकको अमाउन्ट निकालेको थियौं भने अमाउन्ट एट द एन्ड अमाउन्ट एट द एन्ड हेर्यौं भने चाहिँ हाम्रो के हुन्छ एट द एन्ड अफ द इच क्वार्टर भन्न खोजेको यसलाई सेम टाइमलाइनको रेफरेन्स हुन्छ यसको हेडिङमा चाहिँ जहिले पनि के हुन्छ टाइमलाइनको रेफरेन्स लिन सकिन्छ सो अमाउन्ट एट द एन्ड हामीले कसरी निकाल्न सक्छौं अमाउन्ट एट द स्टार्ट प्लस इन्ट्रेस्ट रेट माइनस विथड्रल्स राइट त्यो क्वार्टरसम्म इन्ट्रेस्ट रेट चाहिँ कति जेनेरेट भयो सपोज फर्स्ट क्वार्टरको स्टार्टमा कति थियो 20000 अमाउन्ट थियो त्यसपछि इन्ट्रेस्ट रेट 148 जेनेरेट भयो भने विथड्रल्स 1000 गर्यो भने बाँकी अमाउन्ट भनेको यति हुन्छ भनेर हामीले इजिली सबट्र्याक्ट र एडिसन्स गरेर निकाल्न सक्छौं सो यो अमाउन्ट भयो सो अब एट द स्टार्टमा अमाउन्ट कति हुन्छ भनेर हामीले कसरी निकाल्न सक्छौं अमाउन्ट एट द एन्ड नै भनेकै के हो अमाउन्ट एट द स्टार्ट हो त्यही भएर हामीले के गर्न सक्छौं कुनै एउटा क्वार्टरको एट द स्टार्टमा एन्ड भनेको यानी फर्स्ट क्वार्टरको एट द एन्डमा जति अमाउन्ट छ सेकेन्ड क्वार्टरको एट द स्टार्टमा त्यति नै अमाउन्ट हुन्छ सो तिमीहरूले रिकन्सिलिएसन्सहरु त्यस्तो कुराहरु चाहिँ पढेको छौ कि छैन सो त्यसमा के हुन्छ भन्दाखेरि कुनै पनि मन्थको एन्डमा कुनै एउटा यति पैसा हुन्छ भने एट द स्टार्टमा कति पैसा हुन्छ त्यति नै पैसा हुन्छ सो त्यो चाहिँ अलिकति कन्भर्जन मात्र गरेको हो भनेर बुझ्न सकिन्छ सो यो भयो सो एट द स्टार्टमा हुने भनेको एट द एन्डमा जति पैसा छ त्यति नै पैसा हुने हो इन्ट्रेस्ट रेट भनेको सेम कुरा हो त्यही भएर मैले सेम तरिकाले के गरेँ यसको उलाई चाहिँ जेनेरेट गरेँ ओके सो यसरी हामीले हेर्छौं भने उसको बैंक एकाउन्टमा एट द एन्डमा हुने पैसा भनेको चाहिँ हाम्रो कति रहेछ हामीले यसलाई चाहिँ के गर्न सक्छौं अलिकति कलर गरिदिन सक्छौं सो यति अमाउन्ट चाहिँ के हुँदो रहेछ उसको एट द एन्डमा बैंकमा हुँदो रहेछ सो फर्स्टमा यति थियो यति इन्ट्रेस्ट पायो यति विथड्रल्स गर्यो यति बच्यो
सेकेन्डमा जति बचेको थियो त्यसमा यति इन्ट्रेस्ट पायो, फेरि विथड्रल्स यति भयो र अमाउन्ट एट द इन्ड यति बस्यो। त्यस्तै गर्दा गर्दा 2586.77 अमाउन्ट चाहिँ के हुँदो रहेछ एट द इन्डमा बच्दो रहेछ भनेर हामीले के गर्न सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ। त्यसपछि हाम्रो क्वेसन सोधेको छ क्यालकुलेट द अमाउन्ट अफ क्वार्टरली इन्क्रिज द्याट वुड मेक होलिज ब्यालेन्स फल टु 0 इमिडिएटली आफ्टर हर फाइनल विथड्रल। सो हामीले क्वेसन बुझ्यौँ। क्वेसनमा के भनेको छ भने क्वार्टरली इन्क्रिमेन्टको पैसा कति हो आइडेन्टिफाई गर। कुनै एउटा त्यस्तो अमाउन्ट छ जुन अमाउन्टले इन्क्रिमेन्ट गऱ्यो भने चाहिँ होलीले फाइनल अमाउन्ट निकाल्दाखेरि उसको रिमेनिङ ब्यालेन्स एट द इन्ड अफ द 3 इयर्स यानि कि फाइनल ब्यालेन्स विथड्रल गर्दाखेरि चाहिँ फाइनल अमाउन्ट भनेको दिस अमाउन्ट चाहिँ के हुन्छ 0 हुन्छ भनेको छ। हामीले त्यस्तो के गर्नु पर्यो, इन्क्रिमेन्ट्स निकाल्नु पर्यो। सो यसलाई म कपी गर्छु अलिकति, किनकि सेम क्यास फ्लो हो, हामीले अलिकति के गर्न सक्छौँ, गोल सिक लगाएर निकाल्न सक्छौँ। ओके, सो हाम्रो चेन्ज गर्न पर्ने सेल्स भनेको इन्क्रिमेन्ट हो अनि बेस्ड अन यति हो। यसलाई चाहिँ हामीले के गरौँ, 0 बनाऊँ र यो आइडेन्टिफाई गरौँ। सिम्पल, अरू केही कुरा चेन्ज गर भनेको छ हामीलाई क्वेसनले भनेको छैन। सो सिम्पल हो यो कुरा। यसलाई 0 बनाउँदा इन्क्रिमेन्ट्स कति हुन्छ फाइनल निकाल्नु पर्ने हो हामीले। सो निकाल्दाखेरि हामीले के गरौँ, गोलसिक निकालौँ। गोलसिक कहाँ पाइन्छ, अल्ट ए भनेको डेटा, डब्लु व्हाट इफ एनालाइसिस, जी भनेको गोलसिक। सो हाम्रो कुन सेललाई चाहिँ चेन्ज गर्नु छ, सेल भनेको यो सेललाई चेन्ज गर्नु छ। ओके, यो सेललाई हामीले कति बनाउनु छ, 0 बनाउनु छ। बाई चेन्जिङ द सेल कति, 100। हामीले यो काम किन गर्न मिलेको छ भन्दाखेरि हामीले जहिले पनि यो क्यालकुलेसन्सहरुमा चाहिँ हामीले रेफरेन्स इन्क्रिमेन्टको लिएको छौं कि छैनौं भन्ने कुरा हो। यदि हामीले यो सेलको रेफरेन्स लिएको छैनौं भने यो काम गर्न मिल्दैन। फेरि यो सेलको हामीले यो क्यालकुलेसन्स भरिमा यो सेल्सको रेफरेन्स लिएको छौं भने चाहिँ यसलाई कतिले चेन्ज गर्दाखेरि यो 0 हुन्छ भनेर हामीले के गर्न सक्छौं, आइडेन्टिफाई गर्न सक्छौं। ओके, रोटेसन चाहिँ त धेरै भयो त। ओके, यहाँ के मिस्टेक भयो जस्तो लाग्यो, इन्क्रिमेन्ट्स ओके, म इन्क्रिमेन्ट्सलाई अलिकति टाइमलाइनसँग ओके मैले इन्क्रिमेन्ट्सको त हालेकै रहेन जो है, सरी है। अगाडिको क्वेसनमा पनि मैले इन्क्रिमेन्ट्स हालेको रहेछु, तिमीहरूले पनि भनेनौ। विथड्रलको इन्क्रिमेन्ट्स चाहिँ मैले के गरेको छैन। ओके, हालेको छु त। यसमा पनि छ त, किन यो भयो। अनि दाइ तपाईले कपी गरेको अनि सेल चेन्ज चाहिँ तपाईले ओके मैले थाहा पाएँ साँच्चै। यो चाहिँ भयो, मैले अरू चाहिँ रेफरेन्स चेन्ज गरेँ, यसको चाहिँ रेफरेन्स चेन्ज गरिन चाहिँ, सरी है। सो यो फिक्स गरेँ मैले, त्यसपछि यसको विथड्रल चाहिँ ओके, यहाँबाट इन्क्रिमेन्ट्स चाहिँ मैले यसरी जेनेरेट गरेँ। सो अब यसलाई चाहिँ हामीले चेन्ज गर्दाखेरि अल्ट ए डब्लु जी हानौँ भने त्यसपछि हामीले यसलाई के गर्नु छ, हामीले 0 बनाउनु छ बाइ चेन्जिङ सेल्स दिस। ओके, सो हाम्रो अघिको इन्क्रिमेन्ट, सरी by setting cells this. सो हाम्रो 0 ल्याउनको लागि यानी कि फाइनल विथड्रल्समा 0 ल्याउनको लागि चाहिँ हामीले कति पेमेन्ट चाहिँ इन्क्रिमेन्ट गर्नु पर्दो रहेछ। अघि हामीले 100 गरेको थियौँ, 100 गर्दाखेरि 2586 बचेको थियो भने अहिले 138.23 गर्नु बित्तिकै हाम्रो के हुँदो रहेछ,
फाइनल विथड्रल्समा चाहिँ एट द इन्डमा भ्यालु चाहिँ कति हुँदो रहेछ 0 हुँदो रहेछ भनेर हामीले के गर्न सक्छौँ हेर्न सक्छौँ ओके सो दिस इज द एन्सर हाम्रो मिस्टेक चाहिँ के भयो रहेछ कपी गर्दाखेरि विथड्रल्समा हामीले यसकै हालेको थियौँ कपी गर्दाखेरि यही सेल्स नै त्यहाँ गएर बसेको थियो तर हामीले गोल्सिक चाहिँ यसमा लगाइरहेको रहेछौँ सो त्यही भएर चाहिँ अलिकति मिस्टेक भएको हो रेफरेन्स चेन्ज गर्नुपर्छ त्यही भएर कपी गर्दा चाहिँ रेफरेन्स चेन्ज गर्नु ओके सो दिस इज द सोल्युसन्स 9.2 9.2 मा कसैले नबुझेको छ केही कुरा 9.2 मा कसैले केही कुरा नबुझेको छ ओके सो हामी 9.3 मा जाउँ 9.3 मा अलिकति यो चाहिँ मैले तिमीहरूलाई होमवर्क दिने सोच गरेको छु 9.3 सो 9.3 चाहिँ तिमीहरूलाई होमवर्क राख यसमा के छ भन्दाखेरि हामीले सबै कुरा पढेका छौँ 9.A को अलिकति कन्सेप्ट हेर्यौँ भने टाइम छ पेमेन्ट्स छ डिस्काउन्ट फ्याक्टर छ प्रेजेन्ट भ्यालु छ हाम्रो पेमेन्ट्स चाहिँ यसमा नर्मल तरिकाले इन्क्रिमेन्ट भइरहेको छ भने हाम्रो यहाँ पेमेन्ट्सहरू चाहिँ डिफ्रेन्ट टाइममा डिफ्रेन्ट तरिकाले इन्क्रिमेन्ट भइरहेको छ हामीले यहाँ के गर्यौँ सिम्पल इन्क्रिमेन्ट पनि हेर्यौँ जसमा चाहिँ 20 यानि कि फिक्स्ड इन्क्रिमेन्ट हुन्छ 20 ले यहाँ हामीले अर्को खाले इन्क्रिमेन्ट पनि हेर्यौँ 5% इन्क्रिमेन्ट जुन चाहिँ कम्पाउन्डेड इन्क्रिमेन्ट हो भन्न बुझ्न सकिन्छ सो यो कम्पाउन्ड इन्क्रिमेन्ट पनि हेर्यौँ हामीले यो इन्क्रिमेन्ट पनि हेर्यौँ तर हामीले यो दुईटा इन्क्रिमेन्ट हेर्दा चाहिँ थ्रु आउट द होल इयर इन्क्रिमेन्ट हेरिरहेको छौँ भने यसमा चाहिँ के छ भन्दाखेरि अलिकति चेन्जेस हरेक इन्क्रिमेन्ट चाहिँ चेन्जेस छ हरेक कति टाइमको लागि कुनै एउटा इन्क्रिमेन्ट छ कुनै टाइमको लागि कति टाइम कुनै एउटा फिक्स टाइमको लागि एउटा खाले इन्क्रिमेन्ट छ कुनै अर्को बिचको टाइमको लागि एउटा खाले इन्क्रिमेन्ट छ फेरि अर्कोको लागि अर्को खाले इन्क्रिमेन्ट छ कुनैमा नो इन्क्रिमेन्ट छ त्यसको लागि तिमीहरूले के गरौँ पेमेन्ट्स यानि कि क्यास फ्लो चाहिँ अलिकति म्यानुअल्ली गर कि त यदि फर्मुला लगाएर हुन्छ कि सेल्सलाई रेफरेन्स दिएर फर्मुला लगाएर हुन्छ कि कसरी हुन्छ यो पेमेन्ट्स यानि कि क्यास फ्लो चाहिँ करेक्ट गर त्यसपछि त सेम कुरा हो डिएफ निकाल्ने प्रेजेन्ट भ्यालु निकाल्ने केही पनि छैन सो यसमा निकाल भनेकै टोटल क्यास फ्लो र क्यास टेबल अफ क्यास फ्लो बना भनेको छ सेटअप टेबल अफ क्यास फ्लो एन्ड क्याल्कुलेट द प्रेजेन्ट भ्यालु भनेको छ इफेक्टिभ इन्ट्रेस्ट रेट पनि दिएको छ सो हामीले मेन फोकस गर्नुपर्ने भनेको चाहिँ यसमा हो यसको कारणले चाहिँ हामीले के गर्न सक्छौँ क्यास फ्लो जेनेरेट गर्न सक्छौँ सो त्यो क्यास फ्लोको बेसमा हामीले के गर्न सक्छौँ प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ सो यो चाहिँ तिमीहरूको लागि होमवर्क भयो मैले यहाँ पनि लेखिदिएको छु 9.3 मा होमवर्क भनेर सो मैले यो फाइल पठाउँदाखेरि मैले होमवर्क 9.3 को होमवर्क भनेर म तिमीहरूलाई पठाइदिन्छु ओके सो अब मैले अघि भनेको थिएँ 10 मा एउटा सानो क्वेसन छ त्यो क्वेसन्स गऱ्यो भने 10 पनि सकिन्छ त्यही भएर हामीले अलिकति 10 पनि आजै सकाइदिउँ यसमा सिम्पली के छ भन्दाखेरि इक्वेसन्स अफ भ्यालुमा च्याप्टर 10 मा इक्वेसन्स अफ भ्यालु भनेको अहिले मैले भनिहालेँ पिभी अफ इन्कम लेस पिभी अफ आउटगो हो सो पिभी अफ इन्कम पनि हामीले यही यसैबाट निकाल्नुपर्छ र पिभी अफ आउटगोहरू पनि यसैबाट निकाल्नुपर्छ सो यो चार्टमा चाहिँ यदि हामीले त्यही कुराहरू सेम कुराहरू यदि हेर्छौँ भने चाहिँ हामीलाई यसमा क्वेसन्स हेरौँ भने सोल्भिङ एन इक्वेसन्स अफ भ्यालु टु फाइन्ड द इन्ट्रेस्ट रेट भनेको छ इन रिटर्न फर एन इन्भेस्टमेन्ट 100,000 चाहिँ के गरेको छ यसले इन्भेस्ट गरेको छ 100,000 इन्भेस्ट कहिले गरेको छ 12 जुन 2016 मा गरेको छ एन्ड एन इन्भेस्टर रिसिभ्स द फलोइङ क्यास फ्लोज रे क्यास फ्लोहरू यो क्यास फ्लो चाहिँ इन्भेस्टमेन्ट जहिले पनि हाम्रो प्रिन्सिपल के हो जहिले पनि कुनै एउटा इन्भेस्टमेन्टको प्रिन्सिपल के हो सर्टेन कुनै एउटा फर्स्ट टाइम यानि कि नाउ कसैले के गर्छ इन्भेस्टरले इन्भेस्ट गर्छ भने उसले के गर्छ जेनरली कन्टिन्युअसली अर इयरली अर एनुअल्ली अर क्वार्टरली चाहिँ के गरेको हुन्छ इन्भेस्टमेन्ट रिटर्न चाहिँ पाइरहेको हुन्छ यहाँ पनि सेम कुरा हो कुनै एउटा इन्भेस्टरले इन्भेस्ट गर्यो 100,000 12 जुन 2016 मा र उसले यो डेटहरुमा यति क्याश फ्लोहरु चाहिँ के गर्यो इन्कम गरायो यानी कि जेनेरेट गर्यो भनी हामीलाई के सोधेको छ त्यसको रिटर्न यानी कि आईआरआर यानी कि इन्टरनल रेट अफ रिटर्न भन्छ कि और इन्ट्रेस्ट रेट भनौं और हामीले के भन्न सक्छ इफेक्टिभ एनुअल रेट अफ रिटर्न भनौं एनुअलमा निकाल्नु छ किनकि हामीलाई यसमा हेर्न सक्छौं हामीले
12 जुन 2016 र यो डेटहरूको भ्यालुहरू हेऱ्यौँ भने हामीलाई एक्ज्याक्टली एनुअलमा इन्ट्रेस्ट रेट निकाल्न अलिकति गाह्रो पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर यदि हामीले डे वाइज गयौँ भने चाहिँ बेटर हुनसक्छ जस्तो लाग्छ, किनकि हाम्रो एक्ज्याक्ट डे त थाहा हुन्छ नि, सबट्र्याक्ट गऱ्यो भने। सो एक्ज्याक्ट डे थाहा भयो भने हामीले डेजमा चाहिँ के गऱ्यौँ इन्ट्रेस्ट रेट निकाल्यौँ भने त्यसलाई त एनुअलमा कन्भर्ट गर्न त इजी छ, हामीले एनुअलमा कन्भर्ट गर्न सकिहाल्छौँ। ओके, सो यसको एक्ज्याक्ट भ्यालु किन आउँदैन भन्दाखेरि एनुअल इन्ट्रेस्ट रेट एकदम लार्ज डेसिमल्समा चाहिँ भ्यालु निकाल्न पऱ्यो भने चाहिँ एक्ज्याक्ट आउन सक्छ र 365 र 366 को कारणले एउटा, किनकि हामीले सपोज एनुअल इन्ट्रेस्ट रेट चाहिँ डेज वाइज इन्ट्रेस्ट रेट निकाल्यौँ, एनुअल इन्ट्रेस्ट रेट निकाल्दाखेरि पर इयरमा 365 डेज हुन्छ कि 366 डेज हुन्छ भनेर एक्ज्याक्ट यसमा कुनै एउटा एजम्पसन्स दिएको छैन। त्यही भएर हामीलाई एक्ज्याक्ट भ्यालु त्यति नै हुन्छ भन्न सकिँदैन, तर हामीले के हेरिरहेको छौँ, करेक्ट टु द नियरेस्ट 0.1% डेसिमल्स भनेको छ। यो करेक्सन्स किन गर भनेको भन्दाखेरि किनकि 366 र 365 ले कुनै पनि म्याटर नगरोस् भनेर हामीलाई राउन्ड अप गर्न लागेको हो। राउन्ड अप गऱ्यो भने चाहिँ त्यस्तो कुराहरूले म्याटर गर्दैन, किनकि लार्ज नम्बर अफ यदि डेसिमल्स पछिको एकदम 4th, 5th, 6th भ्यालुमा मात्र डिफ्रेन्ट आउने भएको कारणले गर्दाखेरि चाहिँ यो गर्न लागेको हो। सो कुनै पनि ठाउँमा यदि गिभिङ योर एन्सर करेक्ट टु द नियरेस्ट 80 डेसिमल्स भन्छ भने चाहिँ त्यो केसहरूमा चाहिँ भ्यालु जतिमा गरे पनि सेम नै देखियोस् भनेर चाहिँ त्यस्तो क्वेसन्सहरूको एन्सरहरूमा त्यसरी लेख भनेर चाहिँ हामीलाई सोधिरहेको हुन्छ। किनकि हाम्रो सपोज कोही मान्छेले 366 एजम्पसन्स लगाउन सक्छ, कोही मान्छेले 365 एजम्पसन्स लगाउन सक्छ। सो किनकि कसैलाई पनि थाहा छैन कि यो इयर कुन इयर हो भनेर। सो त्यो कारणले चाहिँ हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ है त। ओके, सो हामी सोलुसन्सतिर गयौँ भने चाहिँ च्याप्टर क्लास 5 को च्याप्टर 10। सो मैले अलिकति यसमा बनाएरै राखेको छु, अलिकति अघि अलिकति काम। सो मैले डेटहरू चाहिँ अलरेडी हालेर राखेको छु। ओके, यसलाई म क्लोज गरिदिन्छु 9 मा। 9 को 3rd तिमीहरूलाई होमवर्क भयो। सो एक्सेल क्वेसन्स पनि म पठाइदिइहाल्छु, यसलाई पनि म क्लोज गरिदिन्छु। ओके, ओके, सो यो क्वेसन्सलाई हेऱ्यौँ भने हाम्रो के छ, इन्भेस्टमेन्ट कति छ, 100,000 छ। सो इन्भेस्टमेन्ट त्यति छ। हाम्रो डेटलाई हेऱ्यौँ भने इन्भेस्टमेन्ट ओके, टाइम 0 यानि कि प्रेजेन्ट भ्यालु। हामीले यसको आइआरआर यानि कि इफेक्टिभ एनुअल रेट अफ रिटर्न चाहिँ हामीले केसको बेसमा निकाल्ने भन्ने कुरा हो। हामीले एकुमुलेसन्स भ्यालुको बेसमा पनि निकाल्न सक्छौँ, प्रेजेन्ट भ्यालुको बेसमा पनि निकाल्न सक्छौँ। तर हामीलाई एकुमुलेसन्स भ्यालु यहाँ दिएको छैन, हामीलाई प्रेजेन्ट भ्यालु चाहिँ दिएको छ। कुनै एउटा ब्याङ्क एकाउन्टको अरू कुनै एउटा इन्भेस्टमेन्ट फर्मको प्रेजेन्ट भ्यालु चाहिँ कति छ, यसमा 100,000 छ। सो 100,000 एट द स्टार्टमा इनिसियलमा इन्भेस्ट गर्यो भने यति भ्यालु चाहिँ उसले के गर्ने हो, जेनेरेट गर्ने हो। त्यही भएर हाम्रो क्यास फ्लो हेर्दाखेरि चाहिँ त्यो इन्भेस्टमेन्टको क्यास फ्लो हेर्दाखेरि चाहिँ फर्स्टमा के छ, नेगेटिभ क्यास फ्लो हुन्छ, किनकि उसले यति इन्भेस्ट गरिरहेको छ। कति टाइममा हो, टाइम 0 हो। सो हामीले डेजमा टाइम निकाल्यौँ भने अब 12 जुन 12 2016 मा चाहिँ के गरेको छ, उसले इन्भेस्ट गरेको छ, तिमीहरूले यहाँ हेर्न सक्छौ। 12 जुन 2016 मा यति इन्भेस्ट गरेको छ। 1 अक्टोबर 2016 मा 18,000 पाएको छ। ओके, 1 अक्टोबर 2016 मा 18,000 पाएको छ। डिसेम्बर 31 2016 मा 25,000 पाएको छ। सो यो हामीले सेम कुरा चाहिँ हामीले क्यास फ्लो र यो बनाउन सक्छौँ। हामीले फर्स्ट क्यास फ्लो नेगेटिभ बनायौँ किनकि इन्भेस्ट हो, त्यसपछिको बाँकी क्यास फ्लो हामीले पोजिटिभ बनायौँ किन भन्दाखेरि त्यो रिटर्न हो। अब डेज निकाल्दाखेरि हामीले सिम्पली यसमा डेटहरू राम्ररी फिलअप गरेको छौँ, फर्मेटमै फिलअप गरेको छौँ भने हामीले जेनरली के गर्न सक्छौँ, यो लेस माथिको डेट यानि कि प्रिभियस डेट गऱ्यौँ भने हामीले जेनरली डेज फाइन्ड आउट गर्न सक्छौँ। सो हामीले डेज हेऱ्यौँ भने चाहिँ सो म के गर्दैछु, माथिको A5 लाई चाहिँ के गर्छु, फिक्स गर्छु,
किनकि हामीले प्रेजेन्ट भ्यालुको डिस्काउन्टिङ फ्याक्टर लगाएर निकाल्ने भ्यालु भनेको त्यहीसम्मको प्रेजेन्ट भ्यालु हुन्छ। त्यही भएर चाहिँ म यसमा चाहिँ के गरेँ तिमीहरूले बुझ्यौ कि बुझेनौ? यसमा के गरेछ भन्दाखेरि यो यानि कि जुन 12/2016 लेस त्यति नै गरेको छ यसमा, तर यसमा लेस गरेको भ्यालु चाहिँ के छ? फर्स्ट डेट छ। त्यो फर्स्ट डेट चाहिँ के गरेको छ? फिक्स राखेको छ। किन भन्दाखेरि हामीले डिस्काउन्टिङ गरेर प्रेजेन्ट भ्यालुमा लाँदाखेरि यदि डेज वाइज डिस्काउन्टिङ गर्छौँ भने हाम्रो त्यही नै पुग्छ नि त भ्यालु। त्यही भएर चाहिँ हामीले के गर्न सक्छौँ? त्यो गर्न सक्छौँ। ओके, सो यो चाहिँ के भयो? टाइम इन डेज भयो। सो यो क्यास फ्लो भयो, यो डिस्काउन्टिङ। अब डिस्काउन्टिङ फ्याक्टर चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो। हामीलाई त आइ नै छैन। सपोज मैले चाहिँ आइ चाहिँ के छ सपोज गर्छु, सपोज 2% छ अरे। ओके, सो 2% आइ छ अरे। अहिलेको लागि चाहिँ म के गर्छु? सपोज गर्छु 2% आइ छ अरे। किनकि पछि त मैले गोल्स लगाएर के गर्नु छ? आइडेन्टिफाई गर्नै छ कि मेरो 2% एनुअल इन्ट्रेस्ट रेट हुन्छ कि हुँदैन, कि एनुअल इन्ट्रेस्ट रेट चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ चेन्ज हुन्छ कि हुँदैन भनेर मैले के गर्ने छ? हेर्नै छ। अब सिन्स द एनुअल इन्ट्रेस्ट रेट इज आई, एनुअलमा छ इन्ट्रेस्ट रेट, हामीले डिस्काउन्टिङ फ्याक्टर पनि हामीले के गर्नुपर्छ? एनुअलमा। अर हामीले यहाँबाट डाइरेक्ट 1, 2 गरेर डिस्काउन्टिङ गऱ्यौँ भने त एनुअल डिस्काउन्टिङ फ्याक्टर हुन्छ। तर डे वाइज डिस्काउन्टिङ फ्याक्टर निकाल्नु छ भने हामीले यो डिभाइडेड बाई 365 गरेर प्रोपोर्सन चाहिँ केमा ल्याउन सक्छौँ? इयरलीमा ल्याउन सक्छौँ। सो 1 इयर भनेको 365 डेज हो। हामीलाई सबैलाई थाहा छ। सपोजिसन चाहिँ हेऱ्यौँ भने अब हाम्रो 1 इयर भनेको यति हो भने 111 डेज भनेको चाहिँ कति इयर हो त भनेर हेर्दाखेरि हामीले यो डिभाइडेड बाई 365 गऱ्यौँ भने आनन्दले आइडेन्टिफाई गर्न सक्छौँ 0.30411 भनेको 411 इयर्स भनेको चाहिँ 111 डेज रहेछ भनेर आइडेन्टिफाई गर्न सक्छौँ। यही सिनारियोलाई चाहिँ हामीले यदि यो डिस्काउन्टिङ फ्याक्टरको फर्मुलामा लगाउने हो भने डिस्काउन्टिङ फ्याक्टर भनेको 1 प्लस आई भनेको एनुअलमा छ। यसलाई फिक्स गरिदिउँ म। पावर हामीले कति गर्न सक्छौँ? यो डिभाइडेड बाई 365 गर्न सक्छौँ। हाम्रो सपोजिसन चाहिँ के हो? 1 इयरमा 365 डेज हुन्छ भन्ने हो। सो दिस इज डिस्काउन्टिङ फ्याक्टर। डिस्काउन्टिङ फ्याक्टर आयो। ओके, माइनस गरिदिनु मैले, सरी। दिस इज एकुमुलेसन फ्याक्टर आयो। सो माइनस गऱ्यो भने दिस इज डिस्काउन्टिङ फ्याक्टर। ओके, दिस इज डिस्काउन्टिङ फ्याक्टर। सो डिस्काउन्टिङ फ्याक्टर आइसकेपछि चाहिँ हामीले प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ। किनकि हाम्रो क्यास फ्लोमा एकछिन है, ओके। सो डिस्काउन्टिङ फ्याक्टर हाम्रो आयो। डिस्काउन्टिङ फ्याक्टर कसरी निकाले तिमीहरूलाई थाहा भयो। सो मैले डेजलाई चाहिँ के गर्ने? इयरमा चेन्ज गर्ने। और हामीले अर्को तरिकाले निकाल्न सक्छौँ इफेक्टिभ इन्ट्रेस्ट रेट इन। अर्को तरिकाले के गर्न सक्छौँ? हामीले डेज वाइज इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्न सक्छौँ। यही डेजमा डिस्काउन्टिङ फ्याक्टर सपोज डेज आई हाने भने मैले सपोज डेज आई चाहिँ क्यालकुलेट गर्नु परेछ। मैले यहाँ सपोज 0.5% राखेँ। सो 0.5% चाहिँ डेज आई हो भने यसको रिफरेन्स लिएर हामीले डिस्काउन्टिङ फ्याक्टर निकालेर प्रेजेन्ट भ्यालु निकाल्यौँ भने हाम्रो डेजको इफेक्टिभ इन्ट्रेस्ट रेट आउँछ। डेजको इफेक्टिभ इन्ट्रेस्ट रेट आयो भने एनुअल इन्ट्रेस्ट रेटमा चेन्ज गर्न हामीलाई फर्मुला लगाएर चेन्ज गर्दै भइहाल्यो। तर यो कामले किन गर्ने? हामीले डाइरेक्ट निकाल्न सक्छौँ भने हामीले डाइरेक्ट इफेक्टिभ इन्ट्रेस्ट रेट यानि कि इयर वाइज डिस्काउन्ट फ्याक्टर और डेज वाइज डिस्काउन्ट फ्याक्टर बेस्ड अन डेज अनि कन्भर्टिङ इट टु द इयर गरेर निकाल्न सक्छौँ भने इजी भइहाल्यो। हामीलाई प्रेजेन्ट भ्यालु हामीले निकाल्न सक्छौँ। प्रेजेन्ट भ्यालु यति इन्टु डिस्काउन्टिङ फ्याक्टर गऱ्यौँ भने हाम्रो प्रेजेन्ट भ्यालु आइहाल्छ। सो प्रेजेन्ट भ्यालु यति भयो। सो टोटल प्रेजेन्ट भ्यालु चाहिँ निकाल्न सक्छौँ हामीले 6232 रहेछ। अब हाम्रो के छ? एनुअल इन्ट्रेस्ट रेट हेर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? टोटल प्रेजेन्ट भ्यालु चाहिँ 0 बनाउनु पर्ने हुन्छ। किनकि जहिले पनि के गर्नुपर्छ? इन्ट्रेस्ट रेट हेर्नको लागि पीभी यानी कि प्रेजेन्ट भ्यालु अफ इनफ्लो लेस प्रेजेन्ट भ्यालु अफ आउटफ्लो। और प्रेजेन्ट भ्यालु अफ आउटफ्लो भनेको यो
यो लेस प्रेजेन्ट भ्यालु अफ इनफ्लो सधैँ के हुनुपर्छ 0 हुनुपर्छ त्यो भयो भने चाहिँ के हुन्छ यसलाई चाहिँ हामीले के मान्छौँ इक्वेसन्स अफ भ्यालु मान्छौँ हामीले यहाँबाट हेर्न सक्छौँ पी प्रेजेन्ट भ्यालु अफ इनकम लेस प्रेजेन्ट भ्यालु अफ आउटगो भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ त्यति बेला निकालेको प्यारामिटर्सहरू चाहिँ एक्ज्याक्ट प्यारामिटर्स हुन्छ सो यो चाहिँ हामीले के गर्नु छ 0 बनाउनु छ राइट सो यसलाई 0 बनाउनु छ भने हामीले के गरौँ यसलाई अहिले जस्तो गोलसिक लगाम यसलाई के गरौँ 0 सेट गरौँ बाई चेन्जिङ सेल इन्ट्रेस्ट रेट सो एनुअल इन्ट्रेस्ट रेट चाहिँ कति चाहिँदो रहेछ हामीलाई 10% चाहिँदो रहेछ सो 10% एनुअल इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ यो क्यास फ्लोबाट चाहिँ उसले के गरिरहेको रहेछ कमाइरहेको रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ बुझ्न सक्छौँ एनी कन्फ्युजन म तिमीहरूलाई पठाउँदाखेरि कमेन्ट पनि लेखिदिरहेको छ युजिङ गोलसिक है त पहिला आफै क्याल्कुलेट गर अनि त्यसपछि गोलसिक लगाऊ इजी भइहाल्छ सपोज फेरि यदि तिमीहरूलाई रिपिटेड गर्नुपर्छ भने यसमा 2% हान सेम आउँछ अर यसमा 5% हान कुनै एउटा भ्यालु आउँछ 5% हान कुनै एउटा भ्यालु आउँछ अर 9% हान कुनै एउटा भ्यालु आउँछ अनि त्यसपछि गोलसिक लगाऊ इजी भइहाल्यो सो चाहिँ युजिङ गोलसिक है यसमा अहिले चाहिँ 9% छ जुन चाहिँ गोलसिक लगाएर भएको कुरा होइन सो यसलाई चाहिँ 0 बनाउनु छ सेटिङ देश 0 अनि गोलसिक लगाऊ सो त्यो गर्यो भने इजी भइहाल्छ योहरू चाहिँ अलिकति रिफरेन्सको लागि मैले पढाउँदाखेरि भनेको कुराहरू भइहाल्यो सो ओके 10.1 नबुझ्ने कोही छ 10.1 मा के क्वेसन छ कसैलाई हैन ओके सबैले बुझ्यो यदि नबुझ्या भए तिमीहरूले भिडियो रेकर्डिङ भइहाल्छ त्यो गएर के गर्न सक्छौ हेर्न सक्छौ ओके आज अलि सन्चो पनि छैन हामीले पढ्ने भनेको जति 9 को र 10 को अलिअलि सक्यो पनि तिमीहरूले 10 को 3 चाहिँ होमवर्क गर्नु म होमवर्कमा अपलोड गरिदिउँला र अझसम्म नगरेको होमवर्कहरू पनि तिमीहरूले गरेर सबमिट गर्नु त्यसको पनि अलिअलि मार्क्स हुन्छ त्यही भएर त्यस्तो हेलचक्राइ चाहिँ नगर्नु त्यो मार्क्सले धेरै नै इम्प्याक्ट गर्न सक्छ इन्टरनल मार्क्समा चाहिँ किनकि इन्टरनल मार्क्स भनेको 30 को छ त्यही भएर होमवर्क चाहिँ गर्नु ढिलो चाँडो हुन्छ गर्नु ढिलो चाँडोमा अलिकति नम्बर्स चाहिँ डिफ्रेन्ट हुन्छ पोइन्ट्स चाहिँ कति पोइन्ट्स आउँछ भन्ने कुरा तर गर्नु चाहिँ गर्नु सो हुन्छ आजलाई यति नै गरौँ हजुर दाइ त्यो च्याप्टर 8 को क्वेशन 8.4 को त्यो अलिकति कन्फ्युजिङ लागिरहेको थियो डिस्कस गर्न मिल्छ कतिको त्यो च्याप्टर 8 को क्वेशन नम्बर 4 हेर गए म खोल्छु च्याप्टर 8 को क्वेशन नम्बर 4 यो क्वेशन यो हैन 1 2 3 4 ओके लास्ट को हजुर यो क्वेशन हजुर दाइ यही क्वेशन ओके यसमा के भनेको छ हामीलाई डिटरमाइन द इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट फर व्हिच द एक्युमुलेटेड भ्यालु एट टाइम 8 of an annuity which pays 500 at the end of every 6 months in year 1 to 8 inclusive equals to present value of value at time 8 of an annuity which pays 900 annually in advance in 9 years to 18 years inclusive. So हामीलाई नर्मल के भनेको भन्दाखेरि
डिटरमाइन द इफेक्टिभ इन्ट्रेस्ट रेट हाम्रो के छ एक्युमुलेटेड भ्यालु एट टाइम 8 अफ एन एन्युटी विच पेज यति एट द इन्ड अफ एभ्री 6 मन्थ फ्रम 1 to 8 भनेको छ हाम्रो 1 to 8 सम्मको क्यास फ्लो बनाउने दुईटा क्यास फ्लो बनाउनु पर्यो क्या एउटा क्यास फ्लो के बनाउने 1 to 8 देखि 1 देखि 8 सम्मको क्यास फ्लो अहिले हामीले जुन क्यास फ्लो बनाएको थियौँ नि इन्क्रिमेन्ट्सको हो त्यसमा चाहिँ यसमा चाहिँ इन्क्रिमेन्ट अलि भएको छैन 1 देखि 8 सम्मको क्यास फ्लो बनाउने त्यसको एक्युमुलेसन्स भ्यालु निकाल्ने एट टाइम 8 ओके त्यो एउटा गर्यौँ हामीले यसमा पनि के गर्ने इफेक्टिभ इन्ट्रेस्ट रेटलाई चाहिँ भेरिएबल मानेर त्यसको रिफरेन्स मात्र लिएर राखिरहने आई भनेको कति हुन्छ त्यो मात्र लिएर राखिरहने त्यो आईलाई चाहिँ त्यतिकै छोडिदिने सबैभन्दा सुरुमा त्यसपछि इक्वल्स टु द प्रेजेन्ट भ्यालु अब अर्को हाम्रो फेरि क्यास फ्लो बनाउने जुन क्यास फ्लो चाहिँ के हुन्छ इयर 9 देखि 18 इयरसम्म हुन्छ त्यो क्यास फ्लोको प्रेजेन्ट भ्यालु एट टाइम 8 निकाल्ने प्रेजेन्ट भ्यालु एट टाइम 0 होइन है फेरि प्रेजेन्ट भ्यालु एट टाइम 8 निकाल्ने प्रेजेन्ट भ्यालु एट टाइम 8 लाई र प्रेजेन्ट एक्युमुलेसन्स भ्यालु एट टाइम 8 लाई चाहिँ के गर्ने इक्वल्स गराउने यानी कि तिनीहरूको डिफरेन्स निकाल्ने तिनीहरूको डिफरेन्स निकाल्यौँ भने चाहिँ अब चाहिँ गोल सिक लगाउने तिनीहरूको डिफरेन्स 0 हुँदाखेरि मेरो आई कति हुन्छ भनेर भ्यालु निकाल्ने सो म अलिकति तिमीलाई यसमा देखाउँछु यसमा हेरौँ 8.4 मा मैले सायद केही पनि गरेको छैन ओके यो तिमीहरूलाई मैले होमवर्क दिएको थिएँ होला सायद सो मैले टाइमलाइन हेर्छु सबैभन्दा सुरुमा ओके टाइमलाइन चाहिँ मैले के गरेँ क्वेसन हेरौँ एभ्री इन्ड अफ 6 मन्थ भनेको छ इन इयर्स 1 to 6 सो हामीले एउटा क्यास फ्लो बनाऊँ 1 to 8 को क्यास फ्लो बनाऊँ सपोज आई चाहिँ मैले एउटा 2% भनेर पहिला सुरुमा सपोजिसन गरेँ त्यसपछि मैले यो क्यास फ्लो बनाउँछु यसमा चाहिँ मैले के गर्छु हाफ इयर हो भनेर चाहिँ के गर्छु सपोज गर्छु हाफ इयरमा मैले 1 माथि प्लस 1 गरेँ सो हाफ इयर 8 इयर्सको निकाल भनेको छ सो त्यही भएर म 16 सम्म जानुपर्छ यो क्यास फ्लोलाई लिएर सो 16 सम्म गएँ त्यसपछि मेरो क्यास फ्लो कति छ त्यसपछि मेरो एट द इन्ड अफ द एभ्री इन 6 मन्थमा मेरो के छ 500 छ सो मैले के गर्छु 500 चाहिँ क्यास फ्लो हो भनेर 500 म यहाँ क्यास फ्लो चाहिँ कति हो त सिएफ चाहिँ 500 हो यसमा सो 500 इक्वल्स टु 500 ओके यसलाई फिक्स गर्ने 500 जेनेरेट गरेँ सो 500 चाहिँ यो भयो अब हाम्रो यहाँ यो क्यास फ्लो हो त्यसपछि अर्को हाम्रो के सोधेको छ यसको चाहिँ हामीले के सोधेको छ एक्युमुलेटेड भ्यालु निकाल भनेको छ भने हामीले के गर्न सक्छौँ एक्युमुलेसन्स फ्याक्टर हेर्न सक्छौँ एक्युमुलेसन्स फ्याक्टर कसरी निकालिन्छ 1 प्लस आई को पावर टाइम गरिन्छ हो तर यो टाइम के छ हाफ इयरलीमा छ सो हामीले आईलाई पनि के गरौँ हाफ इयरलीमा चेन्ज गर्न सक्छौँ सो यसलाई हाफ इयरली आई हाफ इयरली सो आई हाफ इयरलीमा हामीले के गर्न सक्छौँ चेन्ज गर्न सक्छौँ अब हामीले जहिले पनि किनकि आई डिटरमाइन गर्नु छ भने जहिले पनि जे कुराको क्यालकुलेसन्सको पनि रिफरेन्स चाहिँ यही रिफरेन्स लिगौँ है सो यसलाई हाफ इयरलीमा कन्भर्ट गर्न सक्छौँ सो यसलाई हाफ इयरलीमा कन्भर्ट गर्दा के हुन्छ 1 प्लस आई को पावर 1/2 माइनस 1 हुन्छ सो यो हाफ इयरली इन्ट्रेस्ट रेट भयो यो चाहिँ हामीले एक्ज्याक्ट निकालेको छैनौँ त्यही भएर अब यो जति पनि हुन सक्छ ओके सो त्यही भएर अहिलेको लागि चाहिँ त्यति नै हो भनेर बुझ्दा हुन्छ सो एक्युमुलेसन्स फ्याक्टर निकाल्यौँ भने 1 प्लस आई यो अब रिफरेन्स चाहिँ यो आईको लिनु पर्यो किनकि यो आई क्यालकुलेट गर्दाखेरि अलरेडी रिफरेन्स यसको लिइसकेको छ भने हामीले यति बेला अब यो आईको रिफरेन्स लिए हुन्छ सो यो आईको रिफरेन्स लिएर त्यसलाई फिक्स गरेर पावर हामीले के गर्न सक्छौँ यो टाइमलाई हेर्न सक्छौँ सो ओके एक्युमुलेसन्स भ्यालु भनेको 8th टाइमको एक्युमुलेसन्स भ्यालु चाहिएको छ भने हामीले यसलाई चाहिँ योबाट लेस गरौँ सो यसलाई चाहिँ फिक्स गरौँ किनकि त्यो 16 हो लेस अरू टाइमलाइन गरौँ सो त्यो टाइमलाइन गर्दाखेरि हाम्रो 16 को इन्डमा चाहिँ हाम्रो के आउँछ एक्युमुलेसन्स भ्यालु आउँछ ओके सो एक्युमुलेसन्स भ्यालु सो एक्युमुलेसन्स फ्याक्टर भयो सो एक्युमुलेसन्स भ्यालु आउँछ इन्टु यो गर्यो सो यसरी एक्युमुलेसन्स भ्यालु आयो
सो टोटल एकुमुलेसन्स भ्यालु पनि निकाल्न सक्छौँ हामीले, टोटल एकुमुलेसन्स भ्यालु हो। यसरी नै अब हामीले के गरौँ, सेकेन्ड क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ। यसरी नै हामीले सेकेन्ड क्यास फ्लोको प्रेजेन्ट भ्यालु निकाल्नुपर्छ र त्यो दुईटा प्रेजेन्ट भ्यालु हामीले जहिले पनि आई चाहिँ मैले भर्खर पनि भने आईलाई यही आईसँग चाहिँ के गर्ने, कनेक्ट गर्ने, ताकि पछि हामीले गोलसिक लगाउँदाखेरि चाहिँ सेम आओस् है त। अब यही सेम क्यास फ्लो लगेर यहाँ जेनेरेट गर्ने अनि यहाँ टोटल प्रेजेन्ट भ्यालु निकाल्यो अरे सपोज। टोटल प्रेजेन्ट भ्यालु निकालेपछि म डिफरेन्स निकाल्छु, यो दुईटाको डिफरेन्स, यो दुईटाको डिफरेन्स, यो लेस यो गर्छु, यहाँ टोटल प्रेजेन्ट भ्यालु छ भने सायद। सो यो अनि यसलाई चाहिँ म के गर्छु, गोलसिक लगाएर 0 बनाउँछु अनि यो भ्यालु चाहिँ आइडेन्टिफाई गर्छु। त्यही नै हो सल्युसन। यो चाहिँ हो म चाहिँ त्यही भएर अलिकति पुरै चाहिँ नगरौँ होला, तिमीहरूले गरिसकेर सबैले पठाइसकेपछि चाहिँ फेरि यो फेरि गरौँला हामीले, केही छैन। बुझ्यौ? बुझे दाइ। ओके। एकछिन है। ओके, एटेन्डेन्स डाउनलोड भइरहेको थिएन, त्यही भएर मैले नेम इन्टर गरेको हो तिमीहरूको एक्सेलमा, त केही भएन। रेकर्डिङ स्टप गरौँ।